मान्छेले नहटाउने नभत्काउने हो भनेदेखि त सडकैमा पनि यो आफ्नो घर व्यवसाय बनाउने सटर हाल्ने यस्ता चलन आए। जब सडकको क्षेत्राधिकार राइट अफ वे हामी भन्छौँ, राइट अफ वे सधैँ क्लियर हुनुपर्छ। त्यसलाई चाहिँ अब हामीले एकजनाले चाहिँ बनाउनु थाल्यो र अर्कोले पनि बनाउनु दिखो सिखो गर्छ। अब एउटाको हटाउनु थालेपछि अहिले देख्नुभएको छ नि कतिपय व्यक्तिहरूले आफैले त्यस्ता अवैध संरचनाहरू आफै हटाइरहेको छ, होइन? त्यो भएर यो गर्नै पर्ने काम थियो। विगतमा पनि यदि जनप्रतिनिधिहरू अहिले जस्तै जनप्रतिनिधिहरू भइदिएको भएर हातेमालो गर्न सकेको भए सम्भवतः योभन्दा धेरै सुन्दर काठमाडौँ भइसक्थ्यो पहिले नै। तर अहिले जे गर्नुभएको छ मेयर साहेबले, यो चिज चाहिँ गर्नै पर्ने चिज हो। उहाँको टिमले जुन आँटेर गरिरहेको छ, अगाडि बढेको छ, म त यसलाई शुभकामना दिन चाहन्छु। मैले योभन्दा अगाडिका मिडियामा पनि सोधेका साथीहरूलाई यही नै भनेको थिएँ, कामको थालनी राम्रो भएको छ। कतिपय ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि जनता अलिकति आक्रोशित बनेका छन्। त्यो आक्रोशित बन्न नदिनको लागि चाहिँ अहिले त राजनीतिक संयन्त्र छ नि, वडामा 7-7 जनप्रतिनिधिहरू छन्। ती जनप्रतिनिधिहरूलाई घर दैलो कार्यक्रम गराएर ल है, तपाईँहरूको अवैध संरचना हटाउनुहोस्, हामी आउँछौँ भनेको भएदेखि अझ राम्रो हुन्थ्यो। अझै पनि बिग्रिया छैन, अझै पनि घर दैलो कार्यक्रम गर्न सकिन्छ र यी चिजहरू चाहिँ हटाउँदै जान सकिन्छ। मलाई जहाँसम्म लाग्छ, ऐतिहासिक हाम्रो जुन पुरातात्विक यस्ता संरचनाहरू नगरपालिकाले भत्काएको छैन अहिले, यो भत्काउँदैन पनि भन्छु मैले, यिनको संरक्षण नै गर्छ। तर मान्छे विभाजित भन्ने कुरा त हेर्नुहोस्, राम्रो नराम्रो, यदि विभाजित नहुने त राम्राज्य भइसक्थ्यो नि। पक्ष र प्रतिपक्ष जहाँतै छन्। त्यो भएर एउटाले गरेका कामको हामीहरू कस्तो बानी छ भन्दाखेरि, कुरा काट्न पायो भने, त्यसलाई नराम्रो भन्न पायो भने आफूले ठुलो बनाउने जमात पनि छ। अनि जसले चाहिँ वर्षौँदेखि चाहिँ अवैध रूपमा चाहिँ सार्वजनिक जग्गा यस्ता सार्वजनिक स्थान ओगटेर आफ्नो व्यवसाय गरेका छन्, कमाउने धन्दा बनाएका छन्, तिनलाई रिस उठ्छ, तिनले पनि विरोध गर्छन्। होइन भनेदेखि चाहिँ नियमसङ्गत गरेको चिजको चाहिँ विरोध गर्न हुँदैन, सबैले साथै दिनुपर्छ। यो चाहिँ अब विदेशतिरकै हेऱ्यो भने पनि बिहानको समयमा, बिहानदेखि 11 बजीसम्मको समयमा विभिन्न ठाउँमा त्यो सार्वजनिक ठाउँहरूमा चाहिँ व्यापार गर्न भेन्डरहरूले दिन्छ, ठेलागाडा नै आएर व्यापार गर्न पाउँछन्, पसलहरू राख्छन्। तर त्यो 11 बजिसकेपछि मान्छेको जहाँ चौपहर हुन्छ त्यसलाई पार्किङको लागि खुला गर्छ, सफा गरेर, होइन? त्यस्तो चिज गर्न सकिन्छ। हामी कहाँ कस्तो भयो भन्दाखेरि, अलिकति भएका सार्वजनिक जग्गा पनि रङ्गशालाको नाममा गयो, पहिले सेनाको ब्यारेकै बस्यो, गएर प्रधान सेनापति लगायतको ब्यारेकले कब्जा गर्यो। त्यसपछि चुडीखेल आधाभन्दा बढी शाही सैनिक मञ्च भनेर नेपाल सैनिक मञ्चले ओगटिया छ, अब रह्यो कहाँ गर्ने त? समस्या त्यहाँ हो। यो भेन्डर भनेर चाहिँ संसारमा हुन्छ, यो काठमाडौँमा मात्रै होइन, हामी बेङ्कक जाउँ, जहाँ जाउँ, दिल्लीमै जाउँ, जहाँ पनि हुन्छ। तर त्यहाँ चाहिँ स्पेसहरू धेरै छ, त्यो धेरै स्पेस भएको ठाउँमा सहरमा आवागमनलाई बाधा नपर्ने, मान्छेलाई हिँडुल गर्दा बाधा नपर्ने, त्यस्तो किसिमको ठाउँको व्यवस्थापन गर्न सकिन्छ। यहीँ पनि हामीले चाहिँ भेन्डर कस्तो भइदियो भन्दाखेरि, यहीँ नै व्यवस्थापन गर्न सकिन्छ, नदी किनारको करिडोरमा बजार दिन सकिन्छ नि हामीले। तर मान्छे जाँदैन, किन भन्दाखेरि त्यो मान्छे चाहिँ जहाँ असन गल्ली, न्यु रोड, यस्तै च्यापी च्यापी खोजेर व्यापार गर्न पल्केकाहरूले पाएसम्म फुटपाथमै देखिहाल्नु, फुटपाथमै बसेर व्यापार गर्ने। त्यसले गर्दाखेरि यो व्यवस्थित गर्न सहज छैन, व्यवस्थित चाहिँ गर्नै पर्छ तर सहज चाहिँ छैन, यसको चाहिँ विकल्प चाहिँ निकाल्नै पर्छ। विभिन्न ठाउँमा भनौँ न, अब हाम्रै अगाडि नारायणचौर भनौँ, नारायणचौरकै छेउमा मान्छेले बिहान बेलुकी त हिँड्छन्, अरू बेला त केही समय चाहिँ छुट्न सकिन्छ, अथवा हप्तामा एक दिन विभिन्न ठाउँमा, एकै ठाउँमा नदिने, एकै ठाउँमा दियो भने किलो गाड्छ, हप्तामा एक दिन कमल पोखरी एरियामा चाहिँ बजार लगाउने, अर्को दिन नारायणचौरमा लगाउने, अर्को दिन हुन्छ हाम्रो टुँडीखेलो खुला मञ्चमै व्यापार गर्न लगाउने, समय तोकेर, दिनभरि होइन, समय तोकेर यस्ता चाहिँ हाट बजार मेला यस्ता चाहिँ भेन्डरहरूले चाहिँ लगाएर व्यापार हुन छोड्न सकिन्छ, यसरी व्यवस्थापन गर्न सकिन्छ। नत्र भनेदेखि चाहिँ अब हटाएर मात्र चाहिँ समाधान होइन, सहरभित्र गरिब पनि बस्छन्, धनी पनि बस्छन्, सबै बस्छन्, सबैलाई चाहिँ हेर्ने सुहाउने काम हामीले गर्नु पर्यो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। होइन, मैले त स्ट्रिट भेन्डर त हामीले त्यतिखेर पनि सुरु गरेको हो नि, त्यो लगेर राखियो केही समयको लागि भनेर भ्रुकुटी मण्डपमा राखियो खुला मञ्चबाट, त्यहीँ किलो गाडेर बसे, किलो गाडेर बस्न दिने व्यवस्थापन गर्न भएन, अस्थायी रूपमा बस्ने व्यापारलाई अस्थायी रूपमै दिने। त्यो भनेको चाहिँ मैले अघि पनि भने, विभिन्न ठाउँमा हाट बजार जस्तो गरेर रोटेसनमा चलाउने, र त्यो रोटेसनमा चलाइसकेपछि पछि चाहिँ कुनै पनि ठाउँमा त्यो बाधा उत्पन्न हुन सक्दैन। त्यो अनि सरकारले चाह्यो भने, महानगरले चाह्यो भने, मेयरले चाह्यो भने, कुनै ठाउँमा चाहिँ अब अति नै भयो भने यो ठाउँमा हामी बन्द गर्छु भन्न सक्ने त्यो सिचुएसन गर्न सकिन्छ कि, त्यसरी व्यवस्थापन गर्न सकिन्छ। व्यवस्थापन गर्न नगर्ने भन्ने त प्रश्नै उठ्दैन, गर्नुपर्छ पनि र गराउनुपर्छ पनि। गर्ने भनेकै सार्वजनिक खुला ठाउँमा चलाउने,
होइन यो होइन यो चाहिँ त पहिलो कुरा त सहर राजधानी सहर राजधानी जस्तो हुनु पऱ्यो. यसलाई चाहिँ हामीले अब मेक्सिको सिटी बनाउनु भएन, स्लम स्लम सिटी भन्छ त्यो, स्लम सिटी बनाउनु भएन, व्यवस्थित सहर बनाउनु पऱ्यो. व्यवस्थित सहरमा सभ्य मान्छे भएर बस्न सिक्नु पऱ्यो. मान्छे गरिबै किन नहोस्, व्यापार गरेर खाँदाखेरि गर्न सक्ने हुनु पऱ्यो. ठेलागाडा रात दिनै ठेलागाडा सबै ठाउँमा छोडिदियो भनेदेखि त के हुन्छ? हामी के अब त्यो ठेलागाडाको राजधानी बनाउने त? हामी फुटपाथै फुटपाथै नहुने, फुटपाथभरि नै पसल थापा भनेर छोडिदिने त? यहाँ त तपाईँले याद गर्नुहोस्, कुनै बेला हामीले जुन बेलामा सडक विस्तारको कार्यक्रम गरेका थियौँ त्यतिखेर गरिखाना देऊ भनेर लेखेको थियो साइनबोर्ड. यस्तै गरिखाना त जे पनि गर्न गरिखाना पाइयो नि, तर अरूलाई दुःख हुने गरी गरिखाना भएन. यो अब समस्या मैले भने समस्यालाई समस्याकै रूपमा अगाडि बढायो भने आफ्नो ठाउँ रह्यो. अहिले पनि मैले भने यो जुन भत्काउन हटाउन गर्नको लागि चाहिँ हाम्रो जनप्रतिनिधि परिचालन गर्नु पऱ्यो. जनप्रतिनिधिले सुसज्जित गरिदिनु पऱ्यो जम्मै टोल टोलमा गएर, होइन, त्यहाँबाट निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिहरूको कामै त्यही गर्नु पऱ्यो. त्यो बाहेक नगर प्रहरी छ, नगर प्रहरीले घर दैलो कार्यक्रम गराइदिनु पऱ्यो. अनि जहाँसम्म छ तपाईँले चाहिँ अब यो गरिखाने ठेलागाडाको चाहिँ विकल्प भएन भने नि यो चाहिँ हाम्रो लोभीपन पनि हो कि. मान्छे छेडिक एकदमै अब भनौँ कहीँ विपद पऱ्यो, घरबार छैन, केही छैन, अहिले साँझ के खाउँ भन्नेले चाहिँ आएर सडकमा व्यापार गरेर खाने एउटा ठाउँ केही सीमित समयको लागि. यहाँ त वर्षौँ वर्ष चाहिँ सडकमै मकै पोलेर तिनवटा घर बनाउनेहरू पनि छन् है. अब यो हामीले अलिकति सोच्नु पऱ्यो कि. अनि मैले एकपल्ट एउटा मेरो अनुभव सुनाउँछु. एकजना साथी थिए मास्टर पास गरेको सुकुम्बासी बस्तीमा बस्ने, जुन बेला बागमती करिडोर 2060 सालमा खोलियो, रगतको खोलो बग्छ भनेर आए साथीहरू. रगतको खोलो होइन, दिसा पिसाबको खोलो बगेछ, तपाईँहरूले नै अस्तव्यस्त पारिदिनु भयो भनिसकेपछि, अनि उसले चाहिँ होइन यसको विकल्प के त भने, तपाईँ र म एउटै उमेरको मान्छे, मैले बाउले दिया पैसाले मैले घर भाडा तिरेर बसेर पढेर म गएँ, तपाईँ चाहिँ बाउले दिया पैसा के गर्नुभयो, सिध्याउनु कता गर्नुभयो, खोला किनारा गएर चाहिँ सुकुम्बासी बस्तीमा बस्नुभयो, अनि त्यो मन तपाईँ आफूले दरिद्र आफैले बनाएको हो त्यो भन्ने कुरा हो. अहिले स्वरोजगार कार्यक्रम छ, सरकारले अनेक चिज दिएको छ नि, होइन, कृषि ऋण दिएको छैन कि पढ्ने ऋण दिएको छैन, के दिएको छैन, यो चिजको सदुपयोग गर्नु पऱ्यो, न कि सडकमै च्यापेर सडकमै व्यापार गर्छु सडकमै ठेलागाडा बनाएर बस्छु भन्न भएन नि. यो समस्या छेडेको हुन्छ हेर्नुहोस् है. त्यहाँ वीर अस्पतालमै डक्टर अहिले औषधि पसल चाहिँ कम भयो भनेदेखि त्यहाँ वरिपरि भएका महाबौद्धका एरियाका जुन अहिले जुन सामान बेच्छन् नि ती सामान बेच्ने पसलमा स्वतः औषधि पसलमा परिणत हुन्छ कि. मान्छे जहाँ जेको डिमान्ड हुन्छ डिमान्ड त्यो डिमान्ड अनुसार मान्छेले परिचालित गर्छ, नयाँ पसलहरू आउँछन्, नयाँ चिज हुन्छ. नत्र भनेदेखि चाहिँ मैले भने नि हामी गुम्सिएर बस्यौँ भनेदेखि त सधैँ गुम्सिया गुम्सै हुन्छौँ नि. चौडा छाती चाहियो केको लागि भन्दाखेरि यो दीर्घकालीन सोचको लागि चाहियो. अहिले तुरुन्तै त गाह्रो भयो होला, हिजोसम्म जुन चिनेको पसल थियो औषधि पसल त्यहाँ गएर औषधि किन्न सजिलो थियो, अहिले ती पसल नहुँदा केही समय दुःख भयो होला, तर ती पसल सँगैसँगै रहेका अरू चिजहरूको चाहिँ व्यवसाय चाहिँ विस्थापन भएर औषधि पसल आउँछ. होइन, हामीले 2072 भैँचालोपछि काठमाडौँ उपत्यकामा 6 मिटर तराईमा 6 मिटर चौडाइको बाटोभन्दा सानो खिताघाट गर्न नपाउने, बाटो काट्न नपाउने नियम विनियम बनायौँ. पहाडी इलाकामा भौगोलिक विकटता भएको ठाउँमा 4 मिटरको बाटोभन्दा सानो बाटो काट्न नपाउने बनायौँ. त्यो भनेको चाहिँ एउटा दीर्घकालीन सोच हो. तर सहरको जुन परिकल्पना हामीले गर्यो त्यो भनेको अहिले भइरहेका जुन किचिमिची भएका बाटोहरू रहँदैन नि. अनि सरकारले प्लानिङ गर्दाखेरि पनि मिनिमम 6 मिटरको बाटो राख्नै पर्ने बनाइदियौँ, होइन, व्यक्तिले प्लानिङ गर्दा पनि 6 मिटरको बाटो राख्नै पर्ने बनायौँ. र त्यो त्यही अनुसारको अवधारणा राखेर काठमाडौँका 4 कुनामा 4 वटा नयाँ सहरको परिकल्पना गरियो. 1,30,000 रोप्ने जग्गा सरकारले अहिलेसम्म स्वीकृत गरेको छैन. जग्गा त्यहाँ किताकाट भौतिक परिवर्तन गर्न 8 आनाभन्दा सानो काट्न नपाउने गरेर रोकिदिया छ. तर यो भित्रभित्रै सबै चिजहरू भएर बिग्रिरहेको छ, न सरकारले त्यहाँ अगाडि बढाउँछ न जान्छ. अब अहिले काठमाडौँको हिजोको दिनमा सडक चौडा भएर अलिकति सास फेरेका छौँ नि. अब पनि हामीले चाहिँ अरू चिज विस्तार गर्न सक्दैनौँ, नयाँ सहरतिर हामी फड्को मार्न सक्दैनौँ भने यही काठमाडौँ फेरि गोङ्गबु भन्छ, यही सानो हुन्छ, अस्तव्यस्त हुन्छ. त्यसले गर्दाखेरि नयाँ सहरको परिकल्पना ल्याउनु पऱ्यो. त्यस्तै बाहिरी चक्रपात थन्किएर बस्यो भोलिको दिनमा, उत्तरतिर त सम्भवै छैन मैले अहिले देखिरहेको छु, दक्षिणतिर अझै पनि सम्भव छ. दक्षिणतिर भन्नाले सतुङ्गलदेखि यो हाम्रो सूर्यविनायकसम्म चाहिँ एउटा रेडियल रोड बनाएर जोड्न सकिन्छ, अझै पनि ढिलो भएको छैन गऱ्यो भने, होइन. यी चिजहरू धेरै चिजहरू छन्। त्यो बाहेक अब काठको चक्रपथ भन्ने कुरा उठेर आएको थियो, त्यो पनि केही अगाडि बढेको छैन. यो विभिन्न चिजले गर्दाखेरि राजधानी चाहिँ हामीले बनाउनुतिर गएको छैनौँ भन्ने मैले आभास भइरहेको छ. किन भन्दाखेरि कुर्सीमा हुँदाखेरि चाहिँ त्यो चिजको निर्णय नै नगरिदिने,
कुर्सीबाट बाहिर आएपछि नेताहरू चाहिँ हो त्यो गर्नुपर्ने चिज हो ल किन भएन कहाँ भएन म कसलाई आवाज उठाउनुपर्छ भनेर तिनै हिजो मन्त्री भएको मान्छे कुर्सी बाहिर आएर बोल्ने अनि यस्तो स्थितिले गर्दाखेरि राजधानी बनाउन सकिएको छैन यो राजधानी नै यदि राजधानी हिजोको दिनमा भनौँ सडक विस्तार राजधानीबाट सुरु भयो नेपालभरि सडक विस्तार अभियान आयो ए राजधानी अहिले बालनले जुन गर्नुभयो मेयरले यही चिज अरू नगरपालिकाहरू पनि गए विभिन्न ठाउँमा गए यो त राम्रो चिजको सुरुवात हामीले थालनी गर्नुपर्छ राजधानीबाटै गर्न सक्यौँ भने उखान छ शिर सङ्ग्लो भयो भने पुछार अटोमेटिक सङ्ग्लो हुन्छ भन्ने त्यो भएर यो राजधानी व्यवस्थित गरिसकेपछि राजधानीको सिको सिकेर नेपाल बाहिर भनौँ काठमाडौँ बाहिरका अरू सहरहरूमा पनि व्यवस्थित हुँदै जान्छ होइन यसमा अब यो अहिले यसको इतिहास कोट्याएर जाने हो भनेदेखि त राणाको पालामा लाल मोहरै लाएर खोला थुन्ने भन्ने बनाएको डकुमेन्टहरू फेला परे भन्ने सुन्न आएको छ तत्कालमा हामीले नापी कार्यालयमै पत्राचार गरेर खोला यकिन गरिदिनु भनेर पनि पत्राचार गरेका थियौँ त्यो पत्राचार गर्दाखेरि नापीमा खोला नदेखेको हुनाले खोला यकिन गर्न नसकिने भनेर चाहिँ लेखेर चिठी पनि आयो तर अहिले जुन बालनजीले जुन टुकुचामा जुन हात हाल्नुभयो टुकुचा एकैचोटि त्यहाँ हात हाल्नु पर्ने जरुरी देख्दिनँ मैले किन भन्दा टुकुचाको माथि पनि सबै फोहोर नाला छ तल पनि फोहोर नाला छ अब त्यो अलिकति नाला नभएको दुर्गन्धित नभएको ठाउँमा एकैचोटि फुटाएर दुर्गन्धित बनाउनु चाहिँ राम्रो चिज होइन यदि उहाँले चाहिँ साँच्चै गर्ने योजना थियो भने त्यो टुकुचाको तल्लो भाग पनि र माथिल्लो भाग पनि पार्क बनाउने हरियाली बनाउने खोला राम्रो बनाउने स्वच्छ पानी बगाउने त्यो कार्यक्रम बनाएर ल्यायो भनेदेखि त त्यहाँका जनताले स्वफूर्त रूपमा आफै फुटाउँछन् आफै खाली गर्ने ए हामीले गर नहुने काम गरेछौँ भनेर त्यो खोला कायम गरेर देखाउँछन् त्यो मलाई लाग्छ त्यसले गर्दाखेरि कहीँ कहीँ अब बालनजी आफ्नै नेतृत्वमा भयो कि अरूको उक्साटमा भयो कि तर यो एकैचोटि यो गर्न हुने राम्रो काम चाहिँ होइन किन भन्दाखेरि यो सयौँ वर्ष अगाडिदेखि बनेको चिज आवश्यकता छ संसारभरि हामीले त खोला छोप्न नपाउने त हामीले मापदण्ड नै बनाएको छौँ होइन हिजोको दिनमा छोपिया खोलालाई तल र माथि दुर्गन्धरहित बनाइसकेपछि खोल्न सहज हुन्थ्यो विरोध पनि आउँदैन थियो तर अलिकति चाहिँ टेक्निकल्ली चाहिँ अलिकति कमजोरी भयो कि भन्ने मैले ठानेको छु सहरमा धेरै सम्भाव्यताहरू छन् यी सम्भाव्यताको खोजीमा सहज रूपमा कसरी पैसा कमाउन सकिन्छ भन्ने धारणा भयो मान्छे जीविकोपार्जनको लागि मात्रै सडकमा उभिएर व्यापार गरेको छैन यति यो कुरा बुझ्नु पऱ्यो जीविकोपार्जनै हो भने गाउँमा खेती गर्ने जग्गा जमिन प्रशस्त छ नि सबैको देख्नुहोस् देशभरिको जग्गाको हिसाब गर्ने हो भने एक तिहाई जग्गा अझै पनि बाँझो छ खेतीयोग्य जमिनहरू गरिखान्छु भन्यो भने त छ नि ठाउँहरू विभिन्न चिजहरू छ पेसा छ त्यो भएर सहज रूपमा पैसा कसरी कमाउन सकिन्छ सहज रूपमा आफ्नो लाइफ कसरी भनौँ न गाउँको मान्छे अलिकति सानो सहर पस्यो भने आफ्नै त्यसपछि राजधानी पस्यो भने अर्कै राजधानीबाट कोही अस्ट्रेलिया कोही अमेरिका कोही कहाँ देखिरहनु छ त्यो भएर कहाँ राम्रो वातावरण छ कहाँ सहज रूपमा कमाउन सकिन्छ मान्छे त्यही खोजी गर्यो कि त्यसले गर्दाखेरि अब अहिले अहिले भइरहेका व्यापारी जुन सडक व्यापारीलाई तपाईँले यिनलाई पुग्ने मनग्गै एउटा व्यवसाय गर्ने पैसा दिनुभयो भने भोलि त्यति नै मान्छे फेरि अर्को थपिएर आउँछ यहाँ यो ठाउँ देख्ने बित्तिकै अपर्च्युनिटी देख्ने बित्तिकै आउँछ त्यसले गर्दाखेरि मैले होइन भने अस्थायी रूपमा गर्न दिनुहुन्छ लाइसेन्सै दिनुहोस् अस्थायी रूपमा तर थायी रूपमा चाहिँ त्यसलाई किलो गाडेर व्यापार व्यवसाय दिनु हुँदैन फार्म तोकेर कति अवधिको लागि त्यो उहाँलाई वर्षौँ वर्ष चाहिँ तिमी फुटपाथै बस व्यापार गरेर बस्छ पनि भन्नु हुँदैन Thank you.